संपूर्ण प्रबुद्ध साहित्य संस्कृति कला प्रेमी साथीहरु सबैमा हार्दिक अभिवादन। कुलपति महोदय, ललित कला प्रतिष्ठान का संपूर्ण पदाधिकारी साथीहरु, आज को इस कार्यक्रम में विशेष अतिथि को रूप में उपस्थित हुनुभएका विद्वान महानुभावहरु र संपूर्ण आज को विमोचित भर्खरी विमोचित पुस्तक अर्निको एसिया एक प्रस्तावना का लेखक गणेश कुमार जीसीज्यू, अरु पुस्तक प्रदर्शनी में राख्नुभएका लेखक साथीहरु, संपूर्ण कला प्रेमी साथीहरु, संस्कृति प्रेमी साथीहरु, खुशी लागेको छ। हामी बिस्तारै बिस्तारै भए पनि अगाडि बढ्दै छौं, विभिन्न विधामा विभिन्न क्षेत्रमा खोज अध्ययन अनुसन्धान गर्दै छौं। त्यस्तै हाम्रा राष्ट्रिय विभूति, यद्यपि उहाँको किशोरावस्था मात्रै नेपालमा बित्यो, तर नेपालीहरूले नेपाल बाहिर गएर अहिलेसम्म कुनै विशिष्ट सम्मान र सम्मानित हैसियत प्राप्त गरेका छन् भने सबभन्दा माथिल्लो सम्मान र हैसियत अर्निकोले पाएका होला। अर्निकोको योगदान सायद सर्वाधिक लामो अवधिसम्म समयले कमजोर पार्न नसकेको सबल प्रभाव होला। नेपाली कसैले नेपाल बाहिर गएर पारेको छ भने एउटा शासक होइन, कामदार साधारण श्रमिकको छोरो, शासकीय सुविधा र शासकीय पृष्ठपोषणबाट रचिएको एउटा रचित पात्र होइन, जीवनको यथार्थमा हुर्किएको नेपाली, डुङ्गा चढेर पार गरेको होइन, पौडिएर पार गर्ने नेपाली। त्यस हिसाबले अर्निको एउटा असाधारण व्यक्तित्व भन्नुपर्छ, असाधारण उपलब्धि भन्नुपर्छ, असाधारण योगदान भन्नुपर्छ, असाधारण व्यक्तित्व र कृतित्व भन्नुपर्छ। उहाँको सम्बन्धमा ठिकै भन्नुहुन्छ, यो अर्निको विभूति हुन् कि होइनन् भनेर चर्चा गरिरहनु पर्ने अवस्थै होइन। नेपाल र नेपालीलाई चिनाउने, नेपाली कलालाई चिनाउने, नेपाली भनेर के हो नेपाली भनेको चिनाउने, नेपालको इतिहास चिनाउने, संस्कृति सभ्यता चिनाउने, कला चिनाउने व्यक्ति विभूति नभएर के गर्ने व्यक्ति विभूति हुन्छ? हामीले के केलाई विभूति मानेका छौँ, कस्ता कस्तालाई विभूति मानेका छौँ, त्यो यसो विचार गरौँ। र अर्निकोको सम्बन्धमा त्यस्तो विवाद हुनुपर्ने कुनै आवश्यकतै छैन। यस खोजपूर्ण कृतिका लागि म गणेश कुमार जीसीजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र हामीलाई उहाँले ठुलो गुण लाउनु भएको छ नेपालीहरूलाई। यसभन्दा अगाडि मैले सत्यमोहन जोशीजीको कृति अलिकति हेर्ने मौका पाएको थिएँ अर्निकोको सम्बन्धमा, र यसमा अलिकति फरक ढङ्गले उहाँले, गणेश कुमार जोशीजीले अलिकति फरक ढङ्गले एउटा सानो कृतिमा थुप्रै कुराहरू अर्निकोको सम्बन्धमा समेट्नु भएको मैले पाएको छु। उहाँले हामीलाई इतिहास, हाम्रो संस्कृति आदिको बारेमा फेरि एकपल्ट गौरवपूर्ण ढङ्गले अध्ययन गर्न, खोज अनुसन्धान गर्न प्रेरित गर्नुभएको छ, र हाम्रो आफ्नोपन, आफ्नो मौलिकपन त्यतातिर
ध्यानाकर्षण पनि गर्नुभएको छ। अरुका खोज ध्यान में भर नपरूँ, हामी आफैले खोज ध्यान गरौँ आफ्नो इतिहास को, अरुले बनाइदिएका कुराहरुमा भर नपरूँ र हाम्रो इतिहासलाई वास्तविक इतिहास को रूप में, यो किंवदन्ती होइन, इतिहास यथार्थ सत्य तथ्य में आधारित इतिहास, जहाँ इतिहास में बुट्टा भरेर होइन जस्ता को तस्ते इतिहास, यदि नेपालको जस्ता को तस्ते हामीले इतिहास ल्यायौं भने त्यसले नेपालको गौरवपूर्ण स्थान, मानव सभ्यता को विकास को सन्दर्भ मा नै गौरवपूर्ण स्थान नेपालको बनाउँछ। एउटा यस भित्र मलाई के लाग्छ भने आज नेपाल बनेको होला, बर्मा बनेको होला, भुटान बनेको होला, सिक्किम बनेको होला, अर्को बनेको होला, अथवा विभिन्न देश बनेका होला, या विभिन्न देश का विभिन्न स्टेट बनेका होला, तर एउटा हाम्रो देश चाहिँ सभ्यता को मुहान को रूप में, सुरुआत को रूप में, सृजना को मुहान, यसलाई हामीले अनेक कोण को अनेक चीज को सृजना को रूप में हेर्यो भने, यद्यपि हामी यसलाई समग्र हिमवत खंड को रूप में हेर्न सक्दछौं, हिमवत खंड को सभ्यता को रूप में हेर्न सक्दछौं, हामीले यसै पनि वेदकै रचनाको कुरा गरौँ, मन्त्रहरूको रचनाको कुरा गरौँ, यही भएको थियो। वेदहरू कहाँ रचना भएका थिए, वेदका मन्त्रहरू कहाँ रचना भएका थिए, ती श्रुतिकै रूपमा हुँदा वा पछि लिपि आविष्कार भएपछि लिपिबद्ध हुँदा कहाँ भएका थिए भन्दा यहीँ भएका थिए। खगोलशास्त्र को यहीं बड़ शुरुआत भएको थियो, गणित को यहीं बड़ शुरू भएको थियो इतिहास। तर मैं थुप्रै सन्दर्भ में भन्ने गरेको छु कि छैटौं शताब्दी में आर्यभट्टले गुरुत्वाकर्षण को सिद्धांत आर्यभट्टले आविष्कार गरेका थिए, नालन्दा विश्वविद्यालय का प्रोडक्ट थे उनी। यदि मैं आर्यभट्ट नालन्दा विश्वविद्यालय जहाँ छ पटनाको छेउमा त्यहाँ भट्टहरू छैनन्, त्यहाँ पढ्न गएका त्यहाँ पछि पढाउने त्यहाँका विद्वान भट्ट, थरकै हिसाबले बनारसमा भट्टहरू हुँदैन थिएन, आर्यभट्ट अब भट्ट हो भट्ट हो कुन चाहिँ अपभ्रंश हो त्यो आफ्नो ठाउँमा होला, भट्ट होला भट्ट होला, तर आर्यभट्ट र उनले गुरुत्वाकर्षणको सिद्धान्तको बारेमा गणित विकास गरे, गणित को माध्यमबाट पृथ्वी को गोलाई, पृथ्वी को तौल आदि को बारे में वर्णन गरेका थिए र के हो गुरुत्वाकर्षण, किन यो पछि गएर 15 शताब्दी में ग्यालिलियोले स्याउ किन भुइँतिर खस्छ भन्ने कुराको अध्ययन गर्नुपर्ने कुराहरु त यो त 6 शताब्दीमै टुङ्गिएको कुरा हो, गुरुत्वाकर्षण को कुरा, त्यसलाई अझ ज्यादै व्यवस्थित गरेर द
पृथ्वी र सूर्यको दूरी, पृथ्वी र चन्द्रमाको दूरी, चन्द्रमा र सूर्यको दूरी, चन्द्रमाको तौल, पृथ्वीको तौल, सूर्यको तौल, गणितको हिसाबले दूरी कति छ भन्ने कुरा, यसको बेस व्यास कति छ, यसको गोलाइ कति छ, यी सबै कुरा त भास्कराचार्यले गरेकै थिए। र 1150 उनले पुस्तक लेखेका थिए ग्राभिटेसनको सिद्धान्तको बारेमा, सिद्धान्त शिरोमणि भन्ने पुस्तक 1210 त्यो पुस्तक छापिएको थियो। तर आज हामी पढ्छौँ अब 16 शताब्दीमा न्युटनले ग्राभिटेसनको सिद्धान्त विकास गरे भन्ने पढ्छौँ, पुस्तक छँदैछ। 18 शताब्दी का एडम स्मिथलाई हामी अर्थशास्त्रका जनक पिता, त्यहाँबाट अर्थशास्त्र भन्ने चिज निस्क्यो भन्छौँ। अघि भर्खर लेखकले हो क्यारो सायद वर्णन गर्नुभयो, ईसापूर्व 300 वर्ष अगाडि नै अर्थशास्त्र भन्ने पुस्तक चाणक्यले लेखिसकेका थिए, जसलाई हामी कौटिल्यको अर्थशास्त्र भन्छौँ। चाणक्य नै कौटिल्य थिए, जसलाई अत्यन्त तीक्ष्ण बुद्धिका प्रतिभाशाली भएको हुनाले, अति तीक्ष्ण बुद्धिका भएको हुनाले उनलाई कौटिल्य भनेर आफ्ना विद्यालयमा भन्ने गरियो। यो तक्षशिला विश्वविद्यालयको कुरा थियो, विश्वको प्रथम विश्वविद्यालयको कुरा थियो, र यो हिमवत् खण्डको कुरा थियो। र अर्थशास्त्र भन्ने पुस्तकै लेखिएको थियो त्यति बेला, अर्थशास्त्रका सामान्य सिद्धान्तको मात्र कुरा होइन, अरू थुप्रै कुराहरू पनि त्यसमा छन्। र चाणक्य नीति भन्ने राजकाज, राजनीति आदि इत्यादिको सन्दर्भमा लेखिएका कुराहरू छन्। यस सन्दर्भमा अरू धेरै अगाडिदेखि हाम्रो मिथिलाञ्चलमा तत्कालीन जनकको दरबारमा शास्त्रार्थ हुने गर्थ्यो। यो त्रेतायुगको कुरा, सत्ययुगको अन्त्य र त्रेतायुगको प्रारम्भतिर भन्ने कुरा त्यो देखिन्छ। र त्रेतायुग र सत्ययुगको सङ्गम समय चाहिँ रामको समय थियो भन्ने कुरा देखिन्छ। सत्ययुगका शिव र त्रेतायुगका रामको सम्बन्ध के छ भने, शिवको धनु परशुरामले ल्याएर जनकका दरबारमा राखेका र रामले स्वयम्वरमा उठाउन खोज्दा भाँचिएको, ताँदो चढाउन खोज्दा भाँचिएको, शिवका शिष्य परशुराम आफूले शिवबाट लिएको धनु भनेको त्यो काल चाहिँ नै एउटै जोडिन्छ, शिवबाट लिएको धनु भाँचिएको आक्रोशमा त्यहाँ आएका र आफूलाई एउटा कुनै शक्तिले बताएको प्रसङ्ग कि तिमी यो सत्ययुगको अन्तिम प्रतिनिधि हौ र तिम्रो अगाडि कुनै दिन यस्तो एउटा व्यक्ति उपस्थित हुनेछ जसमाथि तिमीले गल्तीले अस्त्र प्रहार गर्नेछौ, तर त्यो अस्त्र प्रहार हुन सक्दैन, तिमीले त्यो उठाउन पनि सक्दैनौ, त्योसँग भेटिने बित्तिकै तिम्रो आधा शक्ति उसमा हस्तान्तरित हुन्छ, स्वत सङ्क्रमित हुन्छ र तिमी तेजहीन हुन्छौ, शक्तिहीन हुन्छौ र उसमा शक्ति जान्छ र तिमीले उसलाई केही गर्न सक्दैनौ र तिम्रो अस्त्र निष्प्रभावी हुन्छ। त्यति बेर बुझ्नु मेरो अन्त्य युगको अन्त्य भयो र अब नयाँ युगको प्रारम्भ भयो, अथवा सत्ययुगको समाप्ति र त्रेतायुगको सुरुवात भन्ने कुरा त्यहाँ राम लक्ष्मण संवाद, धनुषभङ्ग र रामसँग भेटिएपछि वंशहरू परशु प्रधान के अरे परशु प्रहार गर्न खोज्दाखेरि प्रहार नभएर अब राममा शक्ति गयो भनेर आफू अशक्त भएको परशुरामले महसुस गर्छन्, अथवा यो एउटा सङ्क्रमण काल थियो। यो सत्ययुगको समयदेखि, सत्ययुगको समयदेखि को शास्त्रार्थ हाम्रो ठाउँमा त त्यो शास्त्रार्थ हुने गर्थ्यो उस बेला पनि, जसमा याज्ञवल्क जस्ता दार्शनिकहरू, गार्गी जस्ता दार्शनिकहरू, यसभित्र समाजका विभिन्न पक्ष, महिला कुन लेभलमा थिए, महिलाको सशक्ति
करण को स्थिति के थियो, महिला विद्वता कुन स्तर में थियो आदि कुराहरु पनि त्यहाँ नेर देखिन्छ। अनेक संवादहरुमा त्यसकालमा चाहे सीताको कुरा होस्, चाहे गार्गी लगायतका अनेक विदुषीहरुको कुरा होस्, अथवा अरु विद्वानहरुका कुरा होस्, तिनीहरुले त्यति बेलाको सभ्यताको विकास, चिन्तनको विकास, विचारको विकास, दर्शनको विकास, प्रकृति के हो, जीवन के हो, जगत के हो, संसार के हो, जन्मनु के हो, मर्नु के हो, जीवन जिउनु के हो र गति के हो आदि कुराहरू, यी कुराहरूको सन्दर्भमा चिन्तन मनन, यो असाधारण खोज अध्ययन अनुसन्धान, अहिले अलिकति महाकाली सम्बन्धी उद्गम सम्बन्धी विवाद भइराखेको छ, त्यस विवादमा हामी सहजै त्यो विवादको पनि हाम्रा पुराना शास्त्रहरूबाट समाधान खोज्न सक्छौँ कि हाम्रा पुराणहरूले, स्कन्द पुराणले मानस खण्डमा हिमवत् खण्डको लिबु भन्ने लेखहरूमा, लिपा भन्ने एउटा पश्चिमको डाँडामा त्यहाँ यो महाकाली नदीको, काली नदीको उद्गम छ लिम्ब्याधुरा भन्ने ठाउँमा, यस प्रकारको वर्णन चाहिँ त्यहाँनेरि पाइन्छ। अथवा भूगोलको यति साह्रो विस्तृत अध्ययन छ कि कुन नदीको उद्गम कहाँनेरि छ, कसरी आउँछ, देखि लिएर चाहे मानसरोवर होस्, चाहे कैलाश पर्वत होस्, चाहे मानसरोवरबाट ब्रह्मपुत्रको उद्गम भएको कुरा होस्, चाहे सिन्धुको उद्गम भएको कुरा होस्, अथवा लिम्ब्याधुराबाट महाकाली नदीको उद्गम भएको होस्, यस्ता कुराहरूदेखिको रिसर्च छ र यो रिसर्च आजको होइन। यस्ता कुराहरूको रिसर्च यो हामी 5000 वर्ष अगाडिको के भेट्दाखेरि, हरप्पा मोहेन्जोदडोको कुराहरू गर्दाखेरि, नीलघाटीको सभ्यताको कुरा गर्दाखेरि आश्चर्यचकित हुन्छौँ, तर हाम्रो कुराहरू त खोजिएकै छैन वास्तवमा भन्ने हो भने, र हामीसँग मिल्दा खालका बुटलमा भेटिएको दाँतको बङ्गाराको खोजी, त्यो त मानव जातिकै एउटा शाखा भनेर त त्यहाँ त्यो त पत्ता लागिसकेको छ, अथवा कहिलेदेखि मानव जाति वा सोसँग मानव जातिको, आजको मानव जातिको विकासको इतिहास र त्यसको अलिकति फरक छ, त्यो अलिक अगाडिदेखिको छ, निकै पुरानो छ, तर पनि हाम्रो सभ्यता यसरी आएको छ र हामीले यसमा गर्व गर्नुपर्दछ कि दुनियाँमा कसैले, यद्यपि हाम्रो सभ्यता संस्कृति विकास, सभ्यताको विकास, संस्कृतिको विकास, इतिहासको वास्तविकता ओझेलमा परेको छ, ओझेलमा पारिएको छ, हामी त दुईवटा विशाल उपनिवेश बने, हाम्रा छिमेकी महान देशहरू, महान सभ्यता भएका देशहरू तिनीहरू उपनिवेश बने, र त्यो उपनिवेशहरूका बेस बिचमा हामी चेपियौँ, त्यो चेपिएर हामीले धेरै कुराहरू केही पनि गर्न सकेनौँ। अहिले थुप्रै कुरा नि, हामीले चाँगु नारायण मन्दिर र त्यहाँ भएको मानदेवको शिलापत्र मात्रैको कुरा गऱ्यौँ भने 1800 वर्ष अगाडिको त्यो त त्यहाँ छँदैछ, अथवा यति पुराना कुराहरू हामीसँग छन् र हामी त्यो सुदृढ सांस्कृतिक जगमा, सुदृढ सभ्यताको जगमा हाम्रो संस्कृति, हाम्रो विकास भएको छ, चाहे साहित्य कला होस्, सङ्गीत कला होस्, वाद्यवादन होस्, सङ्गीत साहित्य कला संस्कृति मूर्तिकला होस्, काष्ठकला होस्, पत्रकला होस्, अरू कला हुन्, चित्रकला हुन्, यिनीहरूको असाधारण विकास हाम्रोमा भएको देखिन्छ, र हाम्रोमा जुन काष्ठकला, हाम्रोमा जुन मूर्तिकला, हाम्रोमा जुन कलाहरू, अरू वास्तुकलाहरू जुन देखिन्छ त्यो देखेपछि खोइ के कसो भनेर टारेर पन्छिनु बेग्लै कुरा हो, नत्र भने असाधारण अद्वितीय छ। अर्नीको किन त्यस्ता भए,
मैले जेनेटिक मेमोरीमा कहिले कहिले कुरा त्यसको उठाउँछु, जेनेटिक मेमोरी। अर्नीको त 17 वर्षसम्म मात्रै याद सिकेँ नि त, 17 वर्षसम्म बाबुसँग सिकेँ, बाबुका साथीसँग सिकेँ, 17 वर्षसम्म सिकेँ, त्यो भनेको त साह्रै कलिलै उमेर हो नि, सानो उमेर हो, सिक्नलाई पर्याप्त भएको उमेर होइन। र फेरि अर्निकोले असाधारण प्रतिभा एकपछि अर्को देखाउँदै गए, तिब्बतमा होस् वा चिनमा। त्यो कसरी सम्भव हो भन्दा, एउटा कुरा त्यसमा थियो, जेनेटिक मेमोरीले काम गरेको थियो। जेनेटिक मेमोरी भनेको असाधारण कुरा हो र हामी नेपालीहरू आज पनि हामीसँग असाधारण कलाको जेनेटिक मेमोरी छ, त्यसकारण हामी साधनामा लाग्यौँ भने अघि रघुजी पन्तले भन्नुभयो, मैले त जेलमा बस्दाखेरि यसो लर्डले एउटा चित्र बनाएँ, उहाँलाई पठाइदिएँ, तपाईँहरूलाई शुभकामना छ है भनेर शुभकामना पठाइदिएँ। मैले न कहिले चित्रकला सिकेको होस् न केही, अब अर्नीको जस्तै कोही हाम्रा पुर्खाहरू पनि सिकिया हुँदा हुन् गर्थे होला, त्यही भएर त्यो मेमोरी, जेनेटिक मेमोरीले मलाई यसरी चित्र गर्नुपर्छ भन्ने अलिकति आयो कि, नत्र भैँसी र ममा के फरक छ चित्रकलालाई? केही पनि फरक छैन नि, भैँसी जति बिग्यो हो म पनि त्यति मात्र बिग्यो, मैले बनाएँ भैँसीले त बनाउँदैन, किनभने भैँसीका पुर्खाले बनाएको थिएन, मेरा पुर्खाले बनाएका हुँदा हुँ। यसकारण म विद्वान पुर्खाको सन्तान हो, आफै विद्वान नभए पनि, आफै चित्रकार नभए पनि म चित्रकारको सन्तान होला, म मूर्तिकार नभए पनि मूर्तिकारको सन्तान होला, आफै कवि नभए पनि कविको सन्तान होला, आफै साहित्यकार नभए साहित्यकारको सन्तान होला, त्यसकारण यस जेनेटिक मेमोरीले पनि गरे होला। ठाकुरजीलाई कसले सिकायो? उहाँ त एउटा पायोनियरका रूपमा गर्दै आउनुभएको छ, यसभित्र पनि होला। त्यसकारण हामी त्यो जिन र त्यो जेनेटिक मेमोरी हाम्रा पुर्खाले बनाए, बनाएनन् भने बनाएको हेरे देखे, चित्र हाम्रा मन्दिरहरू देखे, हाम्रा मन्दिरका भगवान देखे, भगवानमा भएको कला देखे, देवी देवतामा भएको कला देखे, त्यो कुराको इम्प्रेसन त्यो जेनेटिक मेमोरीमा आएको होला। तसर्थ आज हामीले केही गर्छौँ भन्ने सङ्कल्प लियौँ भने हामी हाम्रो कलालाई संरक्षण गर्न सक्छौँ, एउटा विगतको कलाको इतिहासको सही उत्खनन गर्न सक्छौँ, संरक्षण गर्न सक्छौँ, समयानुकूल ढङ्गले विकास गर्न सक्छौँ, त्यसको बलियो आधार जग हामीसँग छ, त्यो हाम्रा पुर्खाको देनको कुरा, अर्निकोको कुरा। अर्निकोले कसरी त्यो प्राप्त गरे? अलिकति हामी यो इन्लाइटेनमेन्ट भन्छौँ नि, इन्लाइटेनमेन्ट कहाँबाट आउँछ? इन्लाइटेनमेन्ट त्यो जेनेटिक मेमोरीबाट, मुख्य रूपमा जेनेटिक मेमोरीबाट आउँछ, त्यसलाई रिभाइभ गर्न पाउँछ। त्यसो भयो भने हामी थुप्रै कुराहरू गर्न सक्छौँ। अब मैले अघि नै भने, लेखकले हामीलाई ठुलो गुण लगाउनु भएको छ, यो खोजमूलक कृति दिएर यसले हामीलाई एउटा नयाँ क्षति जोगारे जस्तो, नयाँ क्षति जोग्रिए जस्तो बनेको छ। उहाँले भन्नुभयो, कतिपय मिथको रूपमा होला, हुँदाहुँदा कतिपय मिथको रूपमा हुन्छ, फेरि हामी साधारणतया के गर्छौँ भने हामी यथार्थमा बिचमा बस्न जान्दैनौँ, हामी कि देवता मान्छौँ कि दानवमा पुर्याउँछौँ, कोही देवता हो भने देवता हो, देवता होइन भने दानव हो, बिचमा मान्छे हो भन्ने कुरा हामी राख्दै राख्दैनौँ। कसैको बारेमा मूल्याङ्कन गर्नु पऱ्यो भने कि देवता, ऊ देवतै हो, होइन भने त्यो राक्षस हो, बिचमा मान्छे भएर चाहिँ बाँच्नु पऱ्यो नि, उसले मान्छे भएर उसको मूल्याङ्कन गर्नु पऱ्यो, मान्छे भएर हामी मूल्याङ्कन गर्दैनौँ, एकतिर मूल्याङ्कन गरेपछि एकतिर मूल्याङ्कन गयो
पृथ्वीनारायण शाह भनेपछि कुनै कमी पनि थिएन भन्ने कुरा हामी सुन्न मान्दैनौ। होइन भने पृथ्वीनारायण शाहका कमी पनि थिए भन्ने भने तोडा शालिक भन्नेतिर फेरि पल्ला छेउ पुगिहाल्छ कि शालिक तोड्ने कि शालिक यो मान्छेको शालिक होइन यो देवताको शालिक हो त्यस कारण यसको पूजा हुनुपर्छ भन्ने कि हामी शालिक तोड्छौँ कि पूजा गर्छौँ बाँकी बिचमा मान्छे हो उसमा मानवीय सबै कुराहरू मानवीयपन मानवीय पक्ष थिए समयानुकूल पक्षहरू थिए भन्ने कुरा समेत अब आज अर्निकको बारेमा जसरी बुझ्ने चर्चा गर्नुभएको छ नि सत्यमोहन जोशीजीले 17 वर्ष अगाडि यहाँ बिहे गरेको थियो भर्खर भर्खर बिहे गरेको श्रीमती छोडेर जानुभएको थियो उहाँ गएर फेरि 10 वटै बिहे गर्नुभयो अर्निकोले एउटी अर्की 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 गर्दै राजघराना कुल नाता गोता आदि इत्यादिसम्मको वैवाहिक सम्बन्ध उहाँको त्यहाँ कायम भएको थियो 13 जना सन्तान त्यहाँ भएका थिए यहाँ पनि एउटा थियो क्या 13 जना सन्तान त्यहाँ भएका थिए अथवा त्यो समयअनुसार पुरुषले बहुविवाह गर्नु नराम्रो नमानिने महिलाले कसैसँग बोल्यो भने पनि निन्दा चर्चा हुने समय थियो त्यस कारण त्यो समयअनुसार प्रचलित ढङ्गले उनले 10 वटा बिहे चिनमै गरे आउँदा महापण्डित राहुल सामकृत्यानका नेपाली अन्तिममा कान्छी चाहिँ नेपाली नै हुन् गएर रुस पुगो रुसमै श्रीमती चिन पुगो चिनमा श्रीमती तिब्बत पुगो तिब्बतमा श्रीमती अब कतिवटा थिए अब राम्रो हिसाब किताब चाहिँ गरेर गर्नुपर्छ त्यो समयको कुरा थियो अब मान्छेहरूले त्यसको सकारात्मक व्याख्या गरेका छन् भाषा सिक्न सजिलो हुने हुनाले उहाँले जहाँ पुग्यो त्यहाँको श्रीमती बिहे गर्ने अनि भाषा सिक्न सजिलो पार्ने श्रीमती नै भएपछि भाषा सिक्न सजिलो हुन्छ भनेर आजकल हो भने एउटा बिहे गर फेरि जेलमा गयो फेरि अर्को बिहे गर फेरि एउटा जेलमा राहुल साहब बित्यानेको जिन्दगी जेलमै बित्थ्यो होला आज भएको भए अब त्यस बेला चाहिँ ग्राह्य थियो त्यो समयअनुसार हामीले बुझ्नुपर्छ मान्छेलाई मान्छेको रूपमा बुझ्नुपर्छ र मान्छेको रूपमा उहाँ एउटा महान मान्छे हुनुहुन्थ्यो अर्निको जसले नेपाललाई चिनाउनु मात्रै भएन कि सम्मानपूर्वक चिनाउनु सम्मानपूर्ण ढङ्गले यस सम्बन्धमा लेख्नुभएकोमा धन्यवाद छ र आज हामीले पुस्तकहरूको केही प्रदर्शनी पनि हेऱ्यौँ त्यसको शुभारम्भ पनि गऱ्यौँ मलाई सन्तोष लागेको छ हामीलाई कहिले कहिले प्रतिकूल अवस्था आइपुग्छ कोभिड जस्ता परिस्थिति आइपुग्छन् कहिले घरैमा बस्नुपर्ने बाध्यता पनि अनौठो बाध्यता हामीले नसोचेको बाध्यता पनि आउँदो रहेछ जिन्दगीमा त्यस्ता समयहरूलाई पनि हामी सदुपयोग गर्दा रहेछौँ त्यस्ता समयहरूलाई पनि हामी आफ्ना लागि देशका लागि समाजका लागि प्रयोग गर्दा रहेछौँ खोज अध्ययन अनुसन्धानमा समय लगाउँदा रहेछौँ विश्लेषण चिन्तन मननमा समय लगाउँदा रहेछौँ सिर्जना रचनाहरूमा समय लगाउँदा रहेछौँ यो एकदम सकारात्मक पक्ष हो म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब अहिलेको स्थिति त्यति धेरै अनुकूल भन्न मिल्दैन किनभने हामीले यस देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउनु छ यो देश समृद्ध हुनैपर्छ यो गरिब हुनुपर्ने कुनै वास्तविक यथार्थ कारण छैन गरिब हुनुपर्ने कारणै छैन तर हामी नै काम नलाग्ने भएर गरिब भएको आम जनता काम नलाग्ने होइन जनताको नेतृत्व जसले गर्छ ती काम नलाग्ने जनता त के मिहिनेत गरेकै छ परिश्रम जहिले पनि त जनताले गर्ने त मिहिनेत परिश्रम हो उसले त शासन सञ्चालन गरिराखेको त छैन व्यवस्थापन त शासनले गर्नुपर्छ शासन सञ्चालकहरूले गर्नुपर्छ तर शासन सञ्चालन गर्नेहरूका बुद्धिले चाहिँ देश देखेन आफ्ना निजी स्वार्थ देखो सङ्कीर्ण स्वार्थ देखो सङ्कीर्ण स्वार्थमा अल्मलियो
भने देश कसरी बन्छ, देश देख्नु पर्यो। अब हामीले चाहेका थियौँ कि समृद्ध नेपाल, सुखी नेपाली बनाऊ, त्यसका लागि स्थिरता स्थायित्व होस्, त्यसका लागि एउटा मजबुत राष्ट्रिय शक्ति होस्, कसैले सुदृढ सरकार बनाओस् चलाओस्, भिजन भएकोले जितोस् र सरकार बनाओस्, भिजन कार्यान्वयन होस् र देश अगाडि बढोस् हामीले चाहेका थियौँ। तर चुनावको परिणामले त्यस्तो भएन, अनेक खेलहरू भए र म एउटा महत्त्वपूर्ण पार्टीको अध्यक्षको हिसाबले मैले नेपाली जनतालाई जुन बाटोमा हिँडाउनु पर्थ्यो त्यो हिँडाउन सकिनँ, जुन बाटोमा हिँडाउनु पर्थ्यो चुनावबाट जुन परिणाम निकाल्नु पर्थ्यो जनताको मद्दत लिएर, मैले जनतालाई त्यो तहमा सचेत बनाउन सकिनँ। प्रमुख कमजोरी मेरै भन्नुपर्छ किनभने म प्रमुख पार्टीको नेता हुँ, तर मैले जनतालाई सचेत बनाउन सकिनँ, जसले गर्दा आज सरकार बनाउन कुद्या कुदैछन् मान्छे। एउटा खबडा जोडेर हुँदैन, धेरैवटा खबडाहरू जोड्नुपर्छ। यताबाट टिपेर ल्यायो मिल्दैन, उताबाट टिपेर ल्यायो, तपाईँहरूले त्यहाँ नेपालको नक्सा बनाउनु भएको छ नि, सानो सानो काठका टुक्राहरू जोडेर, कि त तपाईँहरूले भने जस्ता टुक्रा भेटिन्छन् र जोड्नुहुन्छ, नत्र भने खिपेर जोड्नुहुन्छ। यहाँ त भने जस्ता टुक्रा भेटिँदैनन्, गोलो चाहिएको छ चारपाटे भेटिन्छ, चारपाटे चाहिएको छ त्रिगुणात्मक भेटिन्छ, अनि काट्न छाट्न मान्दैन। यो स्थितिमा यो सरकार बन्छ कसरी? गठबन्धन थियो बिचरा, गठबन्धनले पनि सरकार बनाउन सक्ने हालत छैन, खोज्दैछ साथी, अरू थप साथी, अझ ठुलो गठबन्धन, अब कसरी बन्ला? बन्यो भने के गर्ला? भाउ कस्तो होला? पोलिटिकल भाउ के छ अहिले? हो बडा सरको सबैभन्दा महँगो अहिले पोलिटिकल बजार भाउ, सबभन्दा महँगो। अब साथीहरूलाई पर्ला रङको भाउ बढ्यो, क्यानभासको भाउ बढ्यो, पेपरको भाउ बढ्यो, कुचीको भाउ बढ्यो, अनेक चिजको भाउ बढ्यो, त्यो सबै बढेकै छ। तर त्यो सबैभन्दा बढी चामलको, दालको, तरकारीको, साग सब्जीको भाउ बढ्यो, सबैको भन्दा पोलिटिकल भाउ बढेको छ। तपाईँले एउटा टुक्रा उठाएर यसको मूल्य कति भन्यो भने, त्यो फलामको टुक्रा हो कि सुनको टुक्रा हो छुट्याउन गाह्रो हुन्छ, मूल्य सुन्दा जसँग हुनुहुन्छ फत्रक्क भुइँबाट खस्छ, हातबाट खस्छ भुइँमा, त्यो खालको चाहिँ मूल्यको अवस्था हुने अवस्था छ। अस्थिरता त्यो सरकार गठनकै सन्दर्भमा तपाईँहरू त, हामी राजनीति गर्ने होइनौँ धेरै थाहा छैन भन्नुहुन्छ होला, म त राजनीति गरेको 58 वर्ष भयो, 58 वर्ष राजनीति गरेर एक दुईपल्ट प्रधानमन्त्री भइसकेर पार्टीको अध्यक्ष भएर तपाईँहरूले सरकार कस्तो बन्छ भन्नुभयो भने खोइ भन्नुपर्छ। म आफैले पनि खोइ, अब कस्तो हुन्छ कस्तो हुन्छ, के हुन्छ के हुन्छ, घिर्नी घुमाउने एउटा हुन्छ नि त्यो बुर्जा, लङ्गर बुर्जा के भन्ने खेल्छ नि, त्यो कुन चाहिँमा गएर बस्छ त्यो घुमिराखेको बेला कसरी भन्ने र, घुम्याछ घुम्याछ त्यो घिर्णीको त्यो ऊ चाहिँ घुम्याछ घुम्याछ, त्यो कहाँ पुगेर अडिने हो, त्यो खिरिरी गरेछ खिरिरी गरेछ घुम्याछ, अहिले अवस्था त्यस्तै। अस्थिरता, राजनीतिक अस्थिरता र अराजकता। अर्को चिन्ताको विषय, समाज कुनै देश चिनिन्छ भने एउटा भूगोलले चिनिन्छ, अर्को संस्कृतिले चिनिन्छ। नेपाली भने के भन्दाखेरि संस्कृतिले चिनिने हो, हामी यही संस्कृतिको कुरा गरिराखेका छौँ, हाम्रो सभ्यताको कुरा गरिराखेका छौँ, हाम्रो इतिहासको कुरा गरिराखेका छौँ, हाम्रो संस्कृति हाम्रो प्रचलनहरूको कुरा गरिराखेका छौँ। संस्कृतिभित्र हाम्रा कला, मूर्तिकला, चित्रकलादेखि लिएर सबै कला, प्रस्तर कला होस् कि अरू कला होस्, यी सबै पनि हाम्रा संस्कृतिभित्र पर्छ। अलिकति मन्दिरको आकारले
इतिहास खोज्छ कुन खालको भन्ने यो हाम्रो संस्कृति नेपाली संस्कृति जुन छ त्यो विचित्रसँग हराएको छ भाषा हामी कसैलाई सम्मान गर्दैनौँ आज हामी यहाँ सम्मानपूर्वक बोलिराखेको सुन्दा अझै पनि यस्तो भाषा छ हो कि नेपालमा जस्तो लाग्छ बजारमा त्यस्तो सुनिँदैन पत्रिकामा हेर्नु पर्यो भने पत्रिकामा प्रबुद्ध विद्वान सम्पादक महोदयले लेख्नुहुन्छ प्रधानमन्त्री देउवाले यसो भने भन्नुभयो भन्न सक्नुहुन्न उहाँ प्रधानमन्त्री देउवाले यसो भने बल्ल उहाँ बराबरीको मान्छे हुनुभयो नत्र भने त सानो भइन्छ हामीले अर्काको भाषाको युबाट तिमी पनि हुन्छ तपाईँ पनि हुन्छ सबै हुन्छ भनेर नक्कल गर्ने होइन हाम्रो भाषा हजुर तपाईँ तिमी त स्नेहपूर्वक आदरपूर्वक सम्मानपूर्वक भाषा छ नि हाम्रो आफ्नो भाषा छ नि आफ्नो भाषा पो बोल्नुपर्छ त हामीले कसको भाषा बोलेको राष्ट्रपतिले यसो गरिन् कसको भाषा हो यो नेपाली भाषा हो र नेपाली भाषा होइन इतिहासको सम्बन्धमा बोल्दा तिमी भन्ने शब्द बोलिन्छ एउटा आदिकवि भानुभक्त आचार्यले भने भन्न सकिन्छ त्यो इतिहासको कुरा हो इतिहासको चर्चा गर्दा कवि शिरोमणि लेखनाथ पौडेलले भने कलाकार लैनसिंह बाङ्देलले भने कलाकार फलानाले भने इतिहासका कुरा गर्दा राजा पृथ्वीनारायण शाहले यसो भने या यसो भनेका छन् भन्न सकिन्छ तर जीवित मान्छेको सन्दर्भमा त्यस्तो भाषा बोलिँदैन अब यहाँ त सामाजिक सञ्जाल त खोजिसक्नु छैन मान्छे नाङ्गै हिँड्ला भन्ने डर भइसक्यो हाम्रो सामाजिक सांस्कृतिक अधपतन मान्छे गरिब भयो भने दुई चार वर्ष मेहनत गरेर फेरि सम्पन्न हुनसक्छ आर्थिक अवस्था बिग्रियो भने धेरै चिन्ता गर्नु नपर्ला तर देशको समाजको संस्कृति खत्तम भयो भने सांस्कृतिक अधपतन भयो भने संस्कृतिको निर्माण हजारौँ वर्ष लगाएर भएको छ संस्कृति ध्वस्त भयो भने संस्कृति फेरि उठ्नका लागि कमसे कम सयौँ वर्षको अथक प्रयास चाहिन्छ त्यो पैसा सिद्धियो भने पैसा अलिक छिटै आउन सक्छ इमान सिद्धियो भने त्यस पुस्तामा त गयो त मसँग पैसा छैन भने मैले कमाउन सकुँ मैले इमान सिद्ध्याएँ भने इमान सिद्धिएपछि मेरो जीवनमा फेरि इमान फर्काउँछु भन्ने कुरा इमान भनेको त्यस्तो पैसा जस्तो जानेर आउने चिज होइन इमान चाहिँ गयो भने सिद्धि संस्कृति त्यस्तै कुरा हो समाजको सांस्कृतिक पतन भयो भने समाज पुनरुत्थान हुन सजिलो हुँदैन शताब्दी लाग्छ दोस्रो कुरा यो चिन्ता विषय छ तेस्रो कुरा अर्थतन्त्र आज ध्वस्त हुँदैछ यस्तो बेलामा हामी छौँ र हामी यहाँ खास गरी संस्कृतिको चिन्ता गरिरहेका छौँ सांस्कृतिक संरक्षण सांस्कृतिक उत्थान यसको चिन्ता गरिरहेका छौँ हाम्रो सांस्कृतिक गौरवपूर्ण इतिहासको चर्चा र चिन्ता गरिरहेका छौँ कहीँ धुलोले छोपेको छ त्यो त सजिलो छ उठाएर टकटक्याएर निकाल्न तर ढुङ्गा चपरीले पुरिएको छ जाना जान त्यसलाई उत्खनन गर्न सजिलो छैन मैले कतिपय ठाउँमा बोल्ने गरेको छु मनुस्मृतिका कतिपय श्लोकहरू फेरबदल गरिएका छन् र मनुले लेखेका होइन
पछि का कर्मकाण्डी पारा में लेखिएका छन् कतिपय श्लोकहरू मनुका श्लोक होइनन् त्यति बेलाको भाषाले बुझाउँछ त्यो भाषा र पछिका श्लोकहरूका भाषा फरक छन् 400 श्लोक मनुको भाषा मनुकालीन संस्कृत त्यसमा छैन पछिल्लो अवधिमा प्रचलित यो करिब करिब 19 शताब्दीको संस्कृत 19 शताब्दीको प्रचलित संस्कृतमा फेरिएका छन् अथवा नयाँ थपिएका छन् मनुस्मृतिका शब्दहरू त्यसकारण भाषाबाट चिनिन्छ शैलीबाट चिनिन्छ चित्रको शैलीबाट चिनिन्छ कुन शैलीमा बनायो मन्दिरको शैलीबाट चिनिन्छ कुन शैलीमा बन्यो कुन शैली कहाँ सुरु भएको शैली हो र त्यसको विकास कसरी भएको थियो त्यसरी सुनिन्छ चिनिन्छ त्यस कारण यो हामी संस्कृतिको आज चर्चा गरिरहेका छौँ यदि सांस्कृतिक क्षेत्रबाट हामीले आफ्नो लेखनलाई आफ्नो कलालाई र आफ्नो अभियानलाई सांस्कृतिक अभियानलाई सबल सशक्त ढङ्गले अगाडि बढायौँ भने अरू पक्षहरू हामीले जोगाउन सक्छौँ पोलिटिक्स पनि जोगाउन सकिन्छ यद्यपि पोलिटिक्स सबै नीतिहरूलाई नियन्त्रित निर्देशित गर्ने र त्यसलाई आकार दिने नीति हो राजनीति अरू सबै नीतिलाई अर्थनीति होस् कि समाज नीति होस् कि कला नीति होस् कि खेलकुद नीति होस् कि स्वास्थ्य नीति होस् कि शिक्षा नीति होस् कि अरू नीति हुन् सबै नीतिलाई निर्देशित नियन्त्रित गर्ने नीति हो राजनीति तर त्यो पनि केही दशकमा हामी सच्याउन सक्छौँ एउटा स्वाभाविक सहज प्रक्रियाबाट संवैधानिक सन्दर्भबाट होइन भने अर्को ढङ्गले पनि जनदबाबबाट उलटफेरबाट पनि हामी त्यसलाई ठिक ठाउँमा ल्याउन सक्छौँ पटक पटक ठिक ठाउँमा नेपाली जनताले ल्याएको छ तर संस्कृति त्यस्तो चिज होइन नारा जुलुस कुनै सफल पारेर कुनै संस्कृति ठिक ठाउँमा आउँदैन संस्कृति ठिक ठाउँमा ल्याउनका लागि सांस्कृतिक शान्त र सफल अभियान चाहिन्छ यस अभियानमा जुट्नु भएको छ साथीहरू र म यहाँहरूको सधैँ साथमा छु म छु भन्नुको अर्थ एउटा नेपाली समाजको एउटा ब्रान्ड साथमा छ कमसेकम एउटा बृहत्तर हिस्सा साथमा छ तपाईँहरूको कमसेकम यति चाहिँ म आश्वस्त पार्न चाहन्छु मलाई यहाँहरूले बोलाउनु भयो आमन्त्रण गर्नुभयो मायाको चिनो पनि दिनुभएको छ प्रकाशित यहाँहरूका प्रकाशनहरू दिनुभएको छ प्रकाशन दराजमा सजाउन मात्रै होइन अलिकति हेर्छ भन्ने पनि विश्वासका साथ दिनुभएको भन्ने मलाई लाग्छ त्यसमा म खुसी छु नेपालका पोलिटिसियनले पढ्दैनन् भन्ने तपाईँहरूलाई थाहा छ साधारणतया विश्वका पनि पोलिटिसियनहरूलाई पढ्ने फुर्सद हुँदैन त्यति पढ्दैनन् त्यो पोलिटिसियनसँगै ऊ अरू पनि हुनुपर्छ कि पोलिटिसियन मात्रै भयो भने पढ्दैन त्यसले पोलिटिसियन बाहेक अरू पनि भयो भने मात्रै पढ्छ त्यो मैले जति किताब प्राप्त गर्छु सबै पढ्न त भ्याउँदिनँ किनभने यति मैले जति किताब प्राप्त गर्छु निकै धेरै प्राप्त गर्छु तर पढ्न गाह्रो हुन्छ अर्को मैले कमसेकम के गर्छु भने चोर गाईले घाँस खाएको भन्छ नि त्यो चोर गाईले घाँस खाए जसरी चाहिँ पढ्छु कमसेकम त्यति चाहिँ गर्छु त्यसकारण ठ्याक्कै हाम्रो किताबमा आँखा परेन कि भन्ने चाहिँ तपाईँहरूले दिएका पुस्तकहरूमा आँखा परेन कि भन्ने चाहिँ नठान्नु होला त्यसमा आँखा परेको हुन्छ अलिकति रसै बस्यो भने रात बिताउँछु आज र भोलि फुटबल पनि हेर्छु है म त नहरूमा अस्ति पनि हेर्ने भने र
साहित्यिक जस्ता कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमहरू या यस्ता कला सम्बन्धी कार्यक्रमहरूमा तपाईँहरूले बोलाउनु भयो भने म बहुत सजिलोसँग मैले तपाईँहरूको निम्ता स्वीकारेँ। अरूतिर हो भने म अहिले म सरकार बनाउने दौडहरू हेरिराखेको छु कि अहिले फुटबल म्याच भन्दा पनि सरकार बनाउने दौडहरू छु लाएर बसेर हेरिराखेको छु कसले कता दौड गर्दैछ कसले कता पास हाल्यो कसले कता फल खेल्यो कसले कता के गर्दैछ कहाँ कहाँ बजार लागेको छ कहाँ कहाँ मोलतोल भएको छ कहाँ लिलाम बडाबड कहाँ ढाक बडाबड यो सब हेरिराखेको छु। जे होस् यहाँहरूले बोलाउँदा मैले सजिलोसँग आउँछु भने आएँ। तपाईँहरूको अगाडि मैले जो तपाईँहरू कला साहित्य संस्कृतिकै क्षेत्रमा जीवन बिताइरहनु भएको छ त्यहाँ सूर्यका अगाडि दियो भन्छन् नि त्यस्तै मैले केही भनिरहनु पर्ने छैन। म खालि भावनाले तपाईँहरूको साथमा छु। धन्यवाद।